फ्रिक्वेन्सी भनेको चाहिँ यो भयो। 2 नम्बरको जर्सी लाउने 3 जना, 4 नम्बरको लाउने 9 जना हैन, 6 को लाउने 7 जना, 8 नम्बरको जर्सी लाउने 3 जना। यो चाहिँ नम्बर अफ रिपिटेसन हो के। अब फेरि बुझाउनु पर्यो भने चाहिँ जस्तो 2 नम्बरको जुत्ता लाउने चाहिँ एउटा सर्वे गर्दाखेरि हैन, एउटा स्कुल क्लास 10 मा सर्वे गरेर ल मानौं हैन, 2 नम्बरको जुत्ता लाउने विद्यार्थी 3 जना, 4 नम्बरको जुत्ता लाउने 9 जना, कति चोटी दोहोरियो त? 4 नम्बरको लाउने चाहिँ कति चोटी दोहोरियो त भनेर भने के। बुझ्यो नि अब है। अनि 8 नम्बरको जुत्ता लाउने 3 जना, अब कति चोटी दोहोरियो त हैन। त्यसरी बुझ्यो है। फ्रिक्वेन्सी भनेको यो चाहिँ केही अमाउन्ट भयो, माथि चाहिँ त्यो दोहोरिएको भन्ने भयो। अब कन्टिन्युअस सिरिजमा जाँदाखेरि चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसमा हुन्छ क्लास, अनि क्लास हुन्छ, अनि अर्को के हुने भयो त हामीसँग यहाँ पनि क्लास र एफ हुन्छ। अब क्लास इन्टरभलमा तपाईले 0 देखि 10 हैन, 10 देखि 20 ठीक छ नि, 20 देखि 30 यसरी जाने भयो। अब फ्रिक्वेन्सी भनेको चाहिँ अब 0 देखि 10 नम्बर यसले चाहिँ सर्ट एन्ड ग्रुप लिने भयो के। आवाज क्लियर छ? बुझ्या नि? यसले चाहिँ सर्ट एन्ड ग्रुप लिने भयो। 0 देखि 10 सम्म चाहिँ 0 देखि 10 उमेर समूहको हैन द नम्बर। तिमी नेपाली अलि बुझ्दैनौ जस्तो लाग्छ है, अलि इंग्लिश युज गर्नु पर्ला जस्तो लाग्छ। 0 देखि 10 उमेर समूह भने बुझ्छौ त के भने अब? किन क्यारक्यार आइराछ यहाँ? मेरो जुमबाट साउन्ड आइराछ पख है त? भनेपछि यो इन्ड गर्दिम, यो के भन्छ भाइबर बन्द गरे नि साउन्ड आइराछ? भाइबर बन्द भयो नि साउन्ड आइरा हो र? भाइबर बन्द भयो नि साउन्ड आइरा हो। ल मैले त नि म्युट गरिरहेको छु त कसरी साउन्ड आयो त? खै अहिले मेरो आवाज सुनिराछ? सुनिराछ सर। साउन्ड आइराछ मेरो? आइराछ। वाउ, भेरी भेरी गुड। कसरी बन्यो त आफै जुम? मैले केही गरेकै छैन त। भनेपछि यो काट्दिम भाइबरको? ल ओके, भेरी गुड। तिमीले प्र्याङ्क गरे त हैन है मलाई अस्ति साउन्ड आयो नि आएको छैन भनेर? हैन। ल हेर्नुस् है त, अब 0 देखि 10 उमेर समूहको हैन, अथवा तपाईले जे पनि भन्न सक्नुहुन्छ क्या, जे भने पनि हुन्छ। अनि 10 देखि 20, 20 देखि 30। अब बुझ्यो नि? जस्तो ल स्कुलको सर्वे गर्दाखेरि हैन, स्कुलको सर्वे गर्दाखेरि क्लास 1 देखि 10 सम्म नै गरे रे सर्वे, ठीक छ? अब 1 देखि 10 सम्म गर्यो भनेपछि तपाईको 1 देखि 10 सम्म गर्दा चाहिँ 0 देखि 10 नम्बरको जुत्ता लाउने चाहिँ 40 जना पायो रे हैन, जति पनि हुन सक्ने भयो नि। अनि 10 देखि 20 नम्बरको लाउने 45 हुन पायो, यो 60 जना रहेछ रे। ल 20 देखि 30 नम्बरको लाउने 70 जना रे, जति पनि हुन पायो के। बुझ्यो है? अब ल मलाई भन्नुस् यो डाटा टाइपमा तपाईले बुझ्नु भएको छ कि छैन? अब यसबाटै हामी निकाल्ने हो, भए जति सबै निकाल्छौं के यसबाट। मिन, मिडियन, मोड हुन्छ नि, स्ट्यान्डर्ड डेभिएसन, पर्सेन्टाइल, डेसाइल, सो मेनी सबै निकाल्ने नै यसबाटै हो क्या हामीले। तपाईले जस्ट बुझ्नु पर्यो इन्डिभिजुअल डाटा भनेको के हो हैन, डाटाको टाइप्स बुझ्नु पर्यो। इन्डिभिजुअल डाटा, यो चाहिँ इन्डिभिजुअल डेटा भनेको के हो यति एउटा बुझिदिनु पर्यो। त्यसपछि अर्को हामीसँग छ डिस्क्रिट भनेको के हो हैन। त्यसपछि हामीसँग अर्को छ कन्टिन्युअस भनेको के हो। अब यसबाट नै मिन, मिडियन, मोड सबै आउँछ क्या। अब यसको हेर्नुस् है त, अब हामी सब्जेक्ट म्याटरमा जाउँ है त। अब क्वेशनहरु यहीँनेर हुन्छ सबै। अब मिन
मिन भनेको चाहिँ के हो त, यसलाई यस्तो x लेखेर माथिपट्टि बार लगाएको हुन्छ हैन, एउटा सानो। मिनको चाहिँ सर्ट फर्म सिम्बल चाहिँ त्यही हो, x बार। ल अब मिन भनेको चाहिँ समेसन x बाई n। अब समेसनको सिम्बल चाहिँ कस्तो हुन्छ त, समेसन x बाई n। समेसन लेख्दा यसरी बिस्तारै लाइन तान्नुस्, यस्तो हैन। ल समेसन x बाई n, समेसन x बाई n। ल अब यहाँनिर हामी के लेख्न सक्यौं, where n equals to number of elements। ल भन्नुस् यहाँसम्म केही प्रब्लम छ कि छैन? यसमा के गर्ने, यो सबै भ्यालुहरुलाई जोड्ने हैन। समेसन x भनेको x1 + x2 + x3 अपन 4, अनि n भनेको चाहिँ यो नम्बर काउन्ट गर्ने 1 2 3 4। यो बुकमा एक्जाम्पलहरु हेर्यो भने पनि हामीले बुझ्न सकिहाल्छौं, यो इजिली बुझ्न सक्छौं। ल यो मिनको लागि भयो भने यो मिन बुझिन्छ है। अब यसको लागि चाहिँ के हुन्छ त, समेसन fx हैन। यहाँ f पनि भएको कारणले गर्दा चाहिँ समेसन fx बाई समेसन fx बाई n। ल अब यसमा चाहिँ फेरि n भनेको फरक छ है। यसमा चाहिँ n भनेको के हुन्छ त भन्दाखेरि सम अफ f। f भनेको के हो त, ल फ्रिक्वेन्सी हो। यहाँसम्म केही प्रब्लम छ कि छैन भन्नुस् न? छैन सर। साँच्चै भने हो नि? हजुर। यस्तो बिस्तारै पुरा स्नेल स्टाइलमा गरिरहेको छौं। यति बुझेपछि यस घुमाएर सोध्छ क्वेशन चाहिँ हैन। यो हेर्दा चाहिँ यस्तो देखिन्छ, तिमीले देखिहाल्छौ। मैले पठाएको छैन है तिमीलाई, म अहिले पठाउँछु, तिमी दिउँसो हेर हैन। अनि बेलुका हामी फेरि गरिहाल्छौं 4 बजे यसलाई एक लेभलमा सकाउँछौं है। यो सबै फर्मुला युज गर्छौं, हेरौँ त्यति बेला के हुन्छ काई। अब यसमा चाहिँ के हो त भन्दाखेरि यो स्लो भएर फरक पर्दैन, एकचोटी बुझेपछि सिक्यो, कन्फर्म 100% मार्क्स आउँछ यसमा है, केही तलमाथि हुँदैन। यो समेसन यत्रो मैले बनाए जस्तो भत्ता लेख्नु पर्दैन। यो भयो यसमा तपाईले समेसन, यसमा चाहिँ fx लेख्दा हुन्छ है, जे लेखे नि हुन्छ, किनभने मिड भ्यालु हो हैन।
अनि यहाँ x लेखेर कतिले यसैलाई मिड भ्यालु मान्छन् के ABCD ले केही फरक पर्दैन क्याल्कुलेसन गर्दा अलिकति ध्यान दिनु पर्यो अब यसमा n समेसन fm बाइ n के गर्दै छौं त हामी ल एक लेभलको काम सकिया छ अब हेर्नुस् कहाँनेर प्रब्लम छ भन्नुस् पनि हामीसँग इन्डिभिजुअल डाटालाई यस्तोलाई भन्दो रहेछ कमा कमा दिएर आकोलाई हैन जस्तो 2 4 9 34 56 जस्तो पनि हुन सक्ने भयो के यो मिलेरै आउनु पर्छ भन्ने छैन अब यसको Q1 Q2 Q3 निकाल्दा चाहिँ डाटालाई एसेन्डिङ मा मिलाउनु पर्छ के सानोबाट ठुलोमा बुझ्यो नि एसेन्डिङ मा त्यो हामीले बुकमा हेर्यौं भने पनि थाहा पाइहाल्छौं तर मिनको लागि यो डाटा केही मिलाइराख्नु पर्दैन अब यसमा m इक्वल्स टु मिड भ्यालु अफ क्लास इन्टरभल बुझ्नु भयो यो मिड भ्यालुको चाहिँ क्लास इन्टरभल हो अब n भनेको चाहिँ सेमै हो n मा केही प्रब्लम भएन n भनेको यताकै हो सम अफ फ्रिक्वेन्सी नै हो n भनेको चाहिँ तपाईको के भयो त यही नै भयो सम अफ फ्रिक्वेन्सी अलिअलि बुझे जस्तो लाग्यो हजुर सर अब तपाईले डाटा टाइप्स हेर्नुस् क्वेशनले चाहिँ के गर्छ डल्लै यो दिन्छ कहिले हैन यो समेसन x नै दिएको हुन्छ के भ्यालु बुझ्नुभयो नि अनि n सोध्छ कहिले मिन दिन्छ यो सोध्छ तीनवटा छ नि कहिले यो डल्लै दिन्छ यो सोध्छ समेसन fx नै दिन्छ के क्वेशनले बुझ्यो यो यस्तो डाटा नदिकन डाइरेक्ट भन्छ के यो यति छ भनेर अनि तिमीले बुझ्नु पर्यो के फर्मुला ए यो भनेको त यो पो रहेछ है भनेर त्यसरी हामीले बुझेर गर्नु पर्यो के ल यो खालको छ अब अर्को एउटा गर्यो भने बाँकी सबैमा सेमै हुन्छ है अब गर्ने चाहिँ Q1 हैन त्यसपछि हामी निकाल्छौं Q2 त्यसपछि हामी निकाल्छौं Q3 ठीक छ के निकाल्छौं रे एकचोटी भन त Q1 Q2 Q3 Q1 Q2 भन्ने शब्द चाहिँ युज हुँदैन है यसलाई हामी के भन्छौं त Q2 भनेकै मिडियन हो बुकतिर काहीँ पनि Q2 लेखा हुँदैन हामीले यसलाई चाहिँ मिडियन भनेर बुझौं है MD लेख्छ नि सर्टकटमा हजुर अब यो तीनटाको फर्मुला एकैचोटी याद हुने गरी सिकौं है त है ओके रेडी डाटा टाइप त माथि दिएकै भयो हैन यो माथि नै भनेको कुरा हो इन्डिभिजुअलमा डिस्क्रिट कन्टिन्युअस यो त जेमा पनि हुने त यही नै हो हैन जे सुकै होस् यो तीनवटा बाहेक अरु डाटा टाइप हुँदैन है अब यसमा तपाईको हुन्छ सबैमा सेम हुन्छ है ध्यान दिनुस् है n+1 हो यो मैले बुझाउँदै छु त्यसको लागि हो n+1/4 भनेपछि सबैमा इन्डिभिजुअलमा पनि n+1/4 यसमा पनि n+1/4 डिस्क्रिटमा पनि ल अझ डिस्क्रिटमा शुद्ध n+1/4 ल हेर कति सजिलो है बुझ है n+1/4 n+1/4 ल भन्नुस् यहाँसम्म तपाईलाई केही प्रब्लम छ छैन के एउटा बुझ्नु पर्यो त भन्दा n+1/4 बुझ्नु पर्ने रहेछ हैन
n+1/4 बुझ्नु पर्ने रहेछ। हुन्छ माइक अनम्युटै राखे नि हुन्छ, बोल्नलाई सजिलो हुन्छ, तिम्रो घाँटी पनि दुखिरह होला। ठीक छ, अब सबैमा n+1/4 मा केही प्रब्लम भएन है। अब हेर्नुस् है, अब यत्रो फर्मुला सबै एकैचोटि कसरी थाहा भयो त हामीलाई हैन। अझ यसमा पनि लेख्दिउँ न, यसमा के लेख्दिउँ भन्दाखेरि यसमा चाहिँ खास हुन्छ n/4 ल, n/4। अब फेरि यसमा पनि म के लेख्छु त n/4, यसमा पनि n/4। यो हेर्दा हेर्दै फर्मुला के भइरहेछ बुझिरहेछौ कि छैनौ, सबै हामीले मिलाएर गर्दैछौँ हैन। ल यो बुझाउन बुझ्या छ कि छैन एकचोटि हेर ल, लेखेको कन्सेप्ट बुझ्यौ कि बुझेनौ भन त। बुझेछ। ल यसलाई मेमोरी गर्न नि ट्राई गर, यसो हेर्दै गर। ल ओके, ल अब यहाँ हेर, n+1/4 q1 लाई केही पनि गर्नु परेन, बुझ्नुभयो। यो सबै फर्मुला एज इट इज भयो, माथिको सबै ओके छ, के छ अरे सबै ठीक छ हैन। अब यसमा तपाईले टीएच आइटम भनेर सानो लेख्दिए नि भयो, नलेखे नि भयो हैन, सबैमा लेख्नु, यो चाहिँ लेख्नु पर्यो, टीएच आइटम सबैमा लेख्नुस् है। यो टीएच आइटम सबैमा लेख्नुस्। अब 2 भएको भएर यसलाई 2 ले डिवाइड गरिदिने हो के, 2 ले इन्टु गर्ने अगाडिपट्टिबाट। अब 2 ले इन्टु गर्दाखेरि के हुन्छ, यो n+1/2 नै हुन आउँछ नि हैन, अथवा अगाडि उ राखे पनि भयो 2 भएको भएर। अब यो 3 भयो भने अगाडि केले गर्ने त, यसलाई 3 ले नै मल्टिप्लाई गर्ने के, बुझ्यो। अगाडि 3 हुन्छ अनि त्यसपछि चाहिँ फर्मुलाहरु कन्फ्युज नहुनु है, पक्नु। n+1/, के भनेको थिएँ मैले, 4, ठीक छ। यो टाइम लगाएर केही हुँदैन, यो फर्मुला राम्रोसँग हेर्नुस्। n+1/4 है, मिस्टेक नगर्नुस् है यसमा। अनि यसमा पनि तपाईको n+1/4 हैन। ल अघि लेख्न खोजेको यो हो कि हैन भन्नुस् त, हो नि। अब 3 भएको भएर अगाडि 3 लेख्दिने, 3 ब्र्याकेटमा n+1/4, बुझ्नुभयो। अब यो 2 भएको भएर अगाडि 2 ब्र्याकेटमा n+1/4, 1 भएको भएर 1 ब्र्याकेटमा n+1/4। अब 1 लेख्नु र नलेख्नुको केही मतलब भयो त, भएन नि, बुझ्नुभयो। अब 2 भनेकै 2 2 जा 4 भएन त,
हजुर अनि 3 अब एकदम क्लियर भयो होला है। ल फर्मुला यो है, अब सक्यो। सबैमा टीएच आइटम भनेर लेख्नु, टीएच आइटम अथवा टर्म हैन। यो फर्मुला कन्ट गर्नुस् अनि पछि म तपाईलाई बुझाउँछु यो कसरी गर्ने भनेर। अहिले चाहिँ फर्मुला चाहिँ जसरी हुन्छ है गर्नुस् ल। यति गरिसकेपछि हाम्रो धेरै काम सकिन्छ के। हजुर यहाँसम्म ठीक छ। अब यता पनि सबै सेम फर्मुला हो, यो यताको जस्तै नै हो, सबै सेम हो। त्यही भएर यो लेखिराख्नु परेन है। यो डिस्क्रिटको पनि त्यही हो, तर यहाँनेर चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो हुन्छ where n equals to number of elements हो। यसको लागि चाहिँ हैन, यो सबैको लागि त्यही हो। यो लाइनमा चाहिँ यताको लाइनको लागि चाहिँ तपाईको यो सम अफ एफ फ्रिक्वेन्सी छ नि, यो डिस्क्रिट डाटाको लागि चाहिँ ल यसको लागि चाहिँ यो हो फर्मुला चाहिँ यो तीनवटै सेम हो, यताको जे छ त्यही नै हो। अब बुझ्छ तिमीले जे गरे पनि हुन्छ। n भनेको सम अफ फ्रिक्वेन्सी। अब 1 भएको भएर यसको अगाडि 1 हुन्छ, केही लेख्नु परेन, हामी कन्टिन्युअसमा छौं है। हजुर अब सेकेन्डमा त 2 हो, तपाईको यहाँ 2 लेख्ने बित्तिकै के हुन्छ भन्नुस् त मलाई। यहाँनेर हामीले 2 लेख्यौं भने यो भनेको त के हुने भयो त, इक्वल्स टु n/2 भयो नि त, यो हो कि हैन। 2 2 जा 4 भयो नि त। अब यहाँ चाहिँ तपाईको 3 हुन्छ, 3n/4 ठीक छ। यसमा पनि टीएच आइटम हो है। ल मलाई यति कुरा भन्नुस् यहाँ भएकोमा केमा प्रब्लम छ। अब यति भएपछि त सी म्याथको सबै कभर हुन्छ, सबै अब सिक्ने कुराहरू हुन्छ हैन। मेन फाउन्डेसन भनेको यो हो फर्मुला। ल अब 4 मार्क्सको चाहिँ यो डाटाबाट आउँछ के लङ क्वेशन चाहिँ। अप्सनल म्याथमा पनि सी म्याथमा पनि। अप्सनल म्याथमा चाहिँ यो डिस्क्रिटबाट पनि आउँछ हैन, कतिवटा लामो हुन्छ। अब डाटा टाइप यही नै हो, हामीले यहाँ गर्ने मात्र थप्दै जान्छौं, बुझ्यौ। मीन मिडियन Q1 Q2 भयो। अब स्ट्यान्डर्ड डेभिएसन राखौँला हैन, कोएफिसिएन्ट अफ भेरिएन्स राखौँला, भेरिएन्स राखौँला, अरु के छ ती कुराहरू पनि राख्दै जाउँला।
अब तपाईको अब यो फर्मुला पनि त्यस्तै इजी छ के स्टुडेन्टले कन्फर्म मार्क्स ल्याउने च्याप्टर भित्र पर्छ है यो l प्लस हो सबैमा राख्नुस् ल एकै सबैमा सेम हो है l प्लस अब यहाँ अगाडि के छ भन्नुस् त n/4 छ नि हैन त्यही भएर n/4 ठीक छ माइनस cf माइनस cf हैन अपन f इन्टु i i h जे राखे नि हुन्छ i भनेको इन्टरभल हाइट h भनेको हाइट है ल अब यो पार्ट छ नि l प्लस n/4 माइनस cf अपन f इन्टु i छ नि यो सबैमा सेम हुन्छ के फेरि ए यहाँ पनि त्यही भयो यहाँ पनि त्यही भयो बुझ्दै छौ नि हजुर म कसरी इजी बनाउन खोज्दै छु भनेर सबैमा सेम भयो अब n/4 त यहाँ छ त्यही भएर यहाँ n/4 राख्यो अब यो त के रहेछ 2n/4 भनेपछि यहाँ चाहिँ तपाईले के राख्नु पर्यो त n/2 राख्नु पर्यो हो के न भन्नु त हजुर यहाँ चाहिँ हामीले के राख्नु पर्यो n/2 राख्नु पर्यो अब यहाँ 3n/4 छ अब यो सबै सेम हो भनेपछि यहाँ अगाडि के राख्दिनु पर्यो भन्नुस् त 3 राख्नु पर्यो है अब एउटा दुईटा अब एउटा पार्ट छ छुटेको यहाँसम्म क्लियर छ स्टुडेन्टले यहाँ l देखि मुनि लाइन तान्छ के त्यसरी कहिले पनि नतान्नुस् है l छुट्टै हो है कन्फ्युज नहुनुस् n/4 अफ 2n/ हैन cf ल अब यहाँनेर 3n/4 माइनस cf ल यहाँसम्म केमा प्रब्लम छ ल भन्नुस् छैन सर प्रब्लम बस हो यस्तै हो प्रब्लम हुन भएन के यतिसम्म चाहिँ तपाईले एकदम राम्रोसँग हेर्नुस् अनि भएन भने फेरि हामी बेलुका पनि वर्कआउट गरिहाल्छौँ है के चाहिँ बुझ्नु भएको छैन यसो मार्क गर्नुस् न केही प्रब्लम छैन है हामीले एउटाबाट सुरु गरे हो के न एउटा अक्षरबाट यहाँ x1 देखि हैन यहाँदेखि यसो सम्झ रिमाइन्ड गरेर केमा गाह्रो लाग्छ सोध न यो सबै सेम भयो बुझ्यो है आको n/4 भनेपछि कुन कुन याद गर्नुपर्ने रहेछ सबै थाहा भयो यसमा पनि सबै सेम हो हैन अब f माइनस cf अपन f ल f हो f ल यहाँसम्म के प्रब्लम छ भन्नुस् त अब यस्तो फर्मुला बनाउन सक्नुहुन्छ यो 10 चोटी लेख्नुस् 10 वटा पानामा लेखी यसलाई चाहिँ के गर्नुस् त मेमोराइज गर्नुस् के लेखी नै अब Q3 Q1 Q2 एक्जाममा सोध्ने सबै यही खालकोहरु हो के ल राम्रोसँग हेर्नुस् त ठीक छ यहाँसम्म ठीक छ हजुर ल अब हेर्नुस् है त यो बुझेपछि मैले सबै धेरैवटा हुन्छ भनेको थिएँ नि हैन अब त्यसमा अरु चाहिँ के हुन्छ त भन्दाखेरि
अरु एउटा दुईटा हेरौँ न हैन, बाँकी पछि गर्दा पनि भइहाल्छ। जस्तो अब हामीलाई क्यूडी भनेर सोध्छ हैन, यहाँ स्पेस नभएकोले गर्दा मैले सर्टकटमा लेखेँ है। अब हेर्नुस् है, यहाँ Q1 Q2 Q3 निकालिसके, मेरो माउसको चुच्चो देखिराख नि हैन। Q1 Q2 Q3 निकालिसक्यो। अब क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो भने गर्ने काम त्यही नै हो, अप्सन म्याथमा हामी त्यही नै गर्छौं। Q3 माइनस Q1 हो बाइ 2। ल हेर्नुस् त कति सजिलो हैन। डाटाको टाइप त्यही हो, फर्मुला एउटा मात्र थाहा हुनु पर्यो हामीलाई। क्वार्टाइल डेभिएसन भनेपछि Q3 माइनस Q1 बाइ 2। ल अब फेरि कोएफिशिएंट अफ क्वार्टाइल डेभिएसन हैन। अब यसलाई सर्टकटमा के भन्छन्, COEFF हैन, डट गर्यो अफ QD। अब अप्सन म्याथको पनि टच गरे हुन्छ, हेर्दा हामी मजाले गर्न सक्छौं। यो बेसिक हो हैन। कोएफिशिएंट अफ QD भनेको चाहिँ के रहेछ त, Q3 माइनस Q1 हो अपन Q3 प्लस Q1। ठीक छ। अब Q3 Q1 निकाल्न के गर्ने भनेर सोधिराख्नु पर्यो त, परेन नि त। अब सबै यस्तै हो के, एकदम सजिलो छ। अब यसरी नै गर्नु पर्यो। अब के सोधेको हो त्यही अनुसारको फर्मुला लेख्ने अनि गर्ने के। अब अर्को एउटा हुन्छ इन्टर क्वार्टाइल रेन्ज हैन। यो भने सुरुमा चाहिँ यो यसबाटै आएको हो के, माथिको कुराहरु Q3 माइनस Q1। ल ठीक छ। अब हामीलाई सोध्ने भनेको यस्तै यस्तै हो, मिन डेभिएसन फ्रम मिन हैन, मिन डेभिएसन फ्रम मिडियन, अनि स्ट्यान्डर्ड डेभिएसन, यताउता त्यही खालको कुराहरु सोध्ने हो। गर्न सकिन्छ मजाले, त्यसमा केही प्रब्लम हुँदैन। अब यहाँनेर ल भने यतिमा केही प्रब्लम छ कि छैन? छैन सर। मेन फोकस केमा गर, यो डाटाको टाइप्समा, इन्डिभिजुअलमा यो हुन्छ। हेर डिस्क्रिट आउने बित्तिकै फरक छ, कन्टिन्युअस आउने बित्तिकै फरक छ। यो किन एउटै पेजमा लेख्नु आवश्यक छ भन्दाखेरि नि स्टुडेन्टहरु कन्फ्युज हुन्छ के। यो यसको यता उसको यता हुन्छ नि। अब यो 1 2 3 लेखेको नै बुझ्यो नि, सबैमा n+1/4 हो हैन। यहाँ चाहिँ n/4 सबैमा n/4 भयो यतापट्टि। 1 लाई 1 ले, 2 लाई 2 ले, 3 लाई 3 ले। यो जस्तो सजिलो त के छ र। हामीले अब सी म्याथ को स्ट्याट र अप्सनल म्याथ को स्ट्याट दुवैमा एकदम राम्रो मार्क्स लिएर आउनु पर्छ है। अब स्ट्यान्डर्ड डेभिएसन, अरु रेन्ज, मोड, त्यो सबै गर्न सकिन्छ, केही प्रब्लम छैन। त्यो अरु दुई चारवटा पछिलाई पनि राखौँला। अहिलेलाई बुकमा कहाँ यो कुरा देख्छौ हामीले लेखेको, त्यो सबै मार्क गरेर राख के है। एसडी भनेको के भयो त, स्ट्यान्डर्ड डेभिएसन। यसलाई स्ट्यान्डर्ड डेभिएसनलाई एसडी भनौं हैन। अब यसको फर्मुला पनि छ, स्ट्यान्डर्ड डेभिएसन भयो, अरु पनि छ, मोड हैन। मोडलाई m0 भन्छ जस्तो लाग्छ मलाई। यो मोड भनेको रित हो के। यो जति बढी दोहोरेको हो त्यो आएको बेलामा म तिमीलाई बुझाइहाल्छु हैन। अब यसपछि हामीसँग के छ, मिन डेभिएसन फ्रम मिन हो। एउटा यस्तो भन्छ, अर्कोले भन्छ मिन
टपिकहरु मात्र भने मिन डेभिएसन फ्रम मिडियन, एमडी भनेको मिडियन हो। यिनै कुराहरु हुन्, अरु के छ र के छुट्या छ भने पछि फेरि म कभर अप गरिदिन्छु है त। ल क्वार्टाइल डेभिएसन भयो, कोएफिसिएन्ट अफ यो यसको लागि पनि Q1 Q2 Q3 त चाहिने रहेछ हैन। अब मिन डेभिएसन यो कहाँ युज भयो त अप्सनल म्याथमा भने थिए नि अघि सुरुमा मैले क्लास स्टार्ट गर्दा तपाईलाई एउटै हो भनिरहेको थिए नि। अप्सनल म्याथको के रे सी म्याथको सबै अप्सनल म्याथमा युज हुन्छ भनेको थिए नि। युज चाहिँ कसरी हुने रहेछ त हेर्नुस् त यहाँनेर ए मिन डेभिएसन फ्रम मिन भन्छ अनि यसको फर्मुला छ हैन। अब फर्मुलामा मिन त चाहियो, त्यो डाटाको मिन त निकाल्नु पर्यो सुरुमा। अब मिन चाहि नै हाल्यो, मिन डेभिएसन फ्रम मिडियन भन्छ यहाँ चाहिहाल्यो, मोड चाहिहाल्यो। स्ट्यान्डर्ड डेभिएसनको लागि पनि मिन चाहिन्छ हैन। स्ट्यान्डर्ड डेभिएसनको लागि मिन चाहिदैन त चाहिहाल्छ नि। अब कसरी चाहिन्छ त स्ट्यान्डर्ड डेभिएसनको लागि मिन भन्दाखेरि त्यही नै हो। अब यहाँनेर स्पेस मिल्दैन छोड्देऊ ल। रुट अन्डर हैन समेसन x माइनस x बार को स्क्वायर अपन n हो के, मिन को स्क्वायर गर्नुपर्छ के यसको लागि। यो गर्यौं कोएफिसिएन्ट। अब Q3 Q1 सबै चाहिने रहेछ, थाहा भइहाल्यो हैन। तपाईको यो इन्टर क्वार्टाइल रेन्ज चाहिने रहेछ 3 नम्बरमा। 4 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई चाहिने रहेछ 5 नम्बर हैन। यो सबै डाटाको टाइप्स हो, यसलाई अप्ठ्यारो नमानिकन पढ्नु होला। सबभन्दा इजी च्याप्टर हो यो। मिन डेभिएसन फ्रम मिन, मिन डेभिएसन फ्रम मिडियन हो। अरु कति हुन्छ पर्सेन्टाइल हुन्छ हैन, P6 P10 त्यस्तोहरु पढ्नु पर्छ। डेसाइल भन्ने हुन्छ, पर्सेन्टाइल डी। तर यो तपाईलाई चाहिदैन अहिलेलाई चाहिदैन हैन। तर बुकमा छ कि जस्तो लाग्यो, त्यो छ त तिमीहरुको। ल ल भन्नुस् त यसमा केही प्रब्लम छ? छैन सर। फर्मुलाहरु सबै लेख्नुस् ल। कति टाइम लेख्नुस् अरे? 10 टाइम्स है। बिस्तारै पहिला हेल्थको केयर गर्नुस्, हेल्थ फर्स्ट है जहिले पनि। अनि त्यसपछि मात्र रेस्ट गर्नुस्, अनि टाइम भएको बेलामा मात्र। हैन। अरु केही छ? छुट्टिदा हुन्छ अब। ल कर है। ल बाई बिउती। बाई।